आज नेपाली कांग्रेस का सबै साथीहरु निराश छन्। नेपाली कांग्रेस का साथीहरुको नेतृत्वसँग प्रश्नै प्रश्न छ। नेपाली कांग्रेस पार्टी नरहेको यो देशमा कुनै पनि टोल छैन। यति विशाल संगठनको संरचना भएको पार्टीलाई कहीं केही नभएको भर्खरै आएको इतिहासै नभएको अर्को पार्टीले सजिलै कसरी हराइदिन्छ? म 35 वर्ष काम गरेको मान्छेलाई 35 दिन अगाडि आएर कसैले जित्छ भने मैले जित्न दिनुपर्छ। बीपी कोइरालाको कार्यकर्ता भएर परिवर्तनलाई आत्मसात गर्न किन सकिरहेका छैनौ? रूपांतरण भनेको परिवर्तन हो। समाजको आवश्यकता सधैँभरि उस्तै हुँदैन। मान्छेका चाहना 15 सालमा जे थियो अहिले त्यही हुँदैन। मान्छेको चाहना फेरिएको छ, समाज बदलिएको छ, मान्छेको आकांक्षा फेरिएको छ, तर हामी जस्ताको तस्तै छौ। कांग्रेसले रूपान्तरणलाई आत्मसात गर्न सक्छ। आज देश आशावादी छैन। हामीसँग हामीले हाम्रै साथीहरूलाई आशावादी बनाउन सकेका छैनौ। हामीले सबै तहका सरकारहरूलाई त्यसरी परिचालन गर्न सकेनौ भने आगामी निर्वाचन हाम्रा लागि धेरै ठूलो कठिनाई हुनेछ। प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ? आजको दिनमा जनताले हामीलाई तिरस्कार गरेको होइन, जनताले हामीलाई बहिष्कार गरेको होइन, जनताले हामीलाई सचिने मौका दिएको। मलाई भोट आउँदैन कि भनेर तर्सिनु भएन। आजको दिनमा भ्रष्टाचार विरुद्धको कारबाही सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। को पर्छ त्यसमा मतलब राख्नु हुँदैन। यहाँ रूपान्तरण को बारेमा छलफल गरिरहेका छौँ। यो विषय मलाई लाग्छ यो अभियन्ताहरूले यो भन्दा अगाडिदेखि उठाउँदै आउनु भएको छ। मेरो विचारमा केही घटना विशेषले मात्रै रूपान्तरणलाई प्रतिनिधित्व गर्दैन। रूपान्तरणका निम्ति व्यक्ति परिवर्तन अनिवार्य हुन्छ, तर त्यो रूपान्तरण भित्रको एउटा अंश मात्रै हो। व्यक्ति परिवर्तन सँगसँगै नीति परिवर्तन, व्यवहार परिवर्तन, हाम्रो संकल्प परिवर्तन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज नेपाली कांग्रेसका सबै साथीहरू निराश छन्। नेपाली कांग्रेसका साथीहरूको नेतृत्वसँग प्रश्नै प्रश्न छ। कि त भन्नु पर्यो यो हामीले समाधान गर्नै नसक्ने समस्या हो भनेर, होइन भने समाधान कसरी गर्न सकिन्छ त्यसका बारेमा हामीले घोत लिएर छलफल गर्नु पर्यो र एउटा निष्कर्ष निकाल्नु पर्यो। नेपाली कांग्रेस पार्टी मेरो विचारमा यो देशमा सबैभन्दा ठूलो धेरै कार्यकर्ता अभियन्ता भएको पार्टी हो। नेपाली कांग्रेस पार्टीको यो देशभरिमा 50,000 भन्दा बढी सभापति मात्रै हुनुहुन्छ। 1.5 लाख जति हामी पदीय जिम्मेवारीमा रहेका मानिसहरू छौँ। नेपाली कांग्रेस पार्टी नरहेको यो देशमा कुनै पनि टोल छैन। यति विशाल संगठनको संरचना भएको पार्टीलाई कहीँ केही नभएको भर्खरै आएको इतिहासै नभएको अर्को पार्टीले सजिलै कसरी हराइदिन्छ? चुनाव जित्नका निम्ति आम मान्छेलाई पार्टीप्रति आकर्षित गर्नका निम्ति के गर्नुपर्ने रहेछ? हामीले आम मानिसले खोजेका विषयहरूलाई सम्बोधन गर्न कहाँ छुटाएछ? हाम्रा आम सदस्य साथीहरूले पार्टीलाई कसरी चलाउन चाहनु भएको हो? पार्टीका साथीहरूको भनाई के रहेछ? आम मानिसका प्रश्नहरूको जवाब दिने गरी हामीले पार्टीलाई रूपान्तरित गर्न किन सकेनौँ? पार्टीमा रूपान्तरण भएन भने पार्टीमा उत्साह हुँदैन। उत्साह नभइसकेपछि एकता हुने सम्भावना पनि हुँदैन। त्यसैले पार्टीको रूपान्तरण प्रक्रियालाई पूर्ण बनाउनका निम्ति हामीले पार्टीका आन्तरिक विषयहरू, पार्टीका बाह्य विषयहरू, राष्ट्रिय मुद्दाहरूका सन्दर्भमा हामी प्रश्न हुन आवश्यक छ। मलाई लाग्छ हामी कता व्यक्ति परिवर्तनले मात्रै रूपान्तरण हुन्छ भन्ने सोचिरहेका त छैनौँ। पार्टीको समग्र रूपान्तरणका निम्ति हामीले सबै पक्षलाई छुन सक्नुपर्छ। अघि अर्जुन दाईले पनि थोरै जोड्नुभयो, नेपाली कांग्रेसका सबै कार्यकर्ताले अब आफ्नो केन्द्रीय सभापति आफै चुन्न खोजेका हुन् भने हामीले त्यही अनुसारको व्यवस्था गर्न सक्नु पर्यो। नेपाली कांग्रेसका कार्यकर्ताले पार्टीको नेतृत्वले प्रत्यक्षमा या समानुपातिकमा जसलाई टिकट दिन्छ त्यसलाई सधैँभरि थोपर्छ, अन्याय गर्छ भन्ने लाग्ने हो भने पार्टीभित्र प्राइमरी इलेक्सन, अन्तर पार्टी प्राइमरी इलेक्सनको व्यवस्था गर्नु पर्यो। पार्टीका आम कार्यकर्ताले चुनेको, मतदान गरेर उम्मेदवार हुन योग्य छ भनेर ठहरेको व्यक्तिले मात्रै टिकट पाउने व्यवस्था गर्नु पर्यो। यसको मतलब पार्टीलाई मासभेष पार्टीमा रूपान्तरण गर्नु पर्यो। बिपी कोइरालाको दर्शन अनुसार मेरो विचारमा यो क्याडर बेस पार्टी होइन।
हामीले व्यवहार जुन गरिरहेका छौं, जुन अभ्यास गरिरहेका छौं, त्यसको आधारमा पनि यो क्याडर बेस पार्टी होइन। हामी खुलापनमा विश्वास गर्छौं। त्यसकारण नेपाली कांग्रेस पार्टी सबै हिसाबले मास्पेस पार्टी हो। संसारमा मास्पेस पार्टीको सदस्यताको प्रकार हुन्छ? यदि हाम्रो पार्टी मास्पेस पार्टी हो भने त्यो पार्टीको सदस्यता एउटा प्रकारको मात्रै हुन्छ। हामीले एकै प्रकारको सदस्यता बनाएर नेपाली कांग्रेसका सदस्यहरू देशभरि 20 लाख भए, 20 लाख सदस्यले मतदान गरेर केन्द्रीय सभापति चुन्ने व्यवस्था हामीले किन नगर्ने? व्यक्तिको विवेकले गरेको निर्णय सधैँ न्यायपूर्ण हुँदैन, त्यहाँ कहीँ न कहीँ खोट हुन्छ। हामीले खोजेको नेतृत्व पुर्यायौँ भने पनि त्यो सबैले न्याय भएको महसुस गर्ने स्थिति हुँदैन। म कांग्रेस पार्टीमा लागेको 35 वर्ष भयो, यो पार्टी क्याडर बेस पार्टी बन्यो भने मैले थोरैसँग प्रतिस्पर्धा गरेर नेतृत्वमा जान पाउँछु। म पुरानो मान्छे, म यो पार्टी खुला हुनुपर्छ भनेर नमान्न सक्छु, तर मेरो दर्शनले, मेरो मान्यताले, आम कार्यकर्ताको आकाङ्क्षाले आज हाम्रो पार्टी मास्वेस पार्टीका रूपमा रूपान्तरित गर्न जरुरी छ। म 35 वर्ष काम गरेको मान्छेलाई 35 दिन अगाडि आएर कसैले जित्छ भने मैले जित्न दिनुपर्छ। अबको राजनीति निरन्तरताले मात्रै सम्भव छैन, म कठोर ढङ्गले म भन्न चाहन्छु, अबको राजनीति कन्टेन्टमा आधारित हुनुपर्छ। राजनीतिक नेतृत्वले व्यक्त गरेका विचारहरूले समाजलाई आकर्षित गर्न सक्नुपर्छ। राजनीतिक नेतृत्वले व्यक्त गरेका विचारले समस्या मात्र होइन, समाधान दिन सक्नुपर्छ। समाधान दिन नसक्ने नेतृत्वलाई अब समाजले पत्याउँदैन। त्यसैले समाधान दिन सक्ने नेतृत्वले छिटो प्रगति गर्न सक्छ। आज सङ्घर्षको समय होइन, आज सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्ने समय हो। आज आर्थिक, राजनीतिक, सामाजिक पक्षमा रूपान्तरण गर्ने समय हो। यो समयमा हामीले काङ्ग्रेस पार्टीलाई त्यही ढङ्गबाट रूपान्तरित गर्न सक्नुपर्छ। तर हाम्रो अवस्था कस्तो हो भने हामीले प्राकृतिक नियमलाई पनि स्वीकार गरेका छैनौँ। एउटा व्यक्ति एउटा पदमा कतिपटकसम्म रहन सक्छ? हुन त यो सबै कुरा प्रोसेसले नै भएको हो, कसैले जबरजस्ती बन्दुक देखाएर भएको होइन। तर प्रोसेसले हुँदाहुँदै पनि हामीले पुरानो पात झर्ने, नयाँ पात पलाउने यो प्राकृतिक नियमलाई आत्मसात गर्न किन सकिरहेका छैनौँ? बिपी कोइरालाको कार्यकर्ता भएर परिवर्तनलाई आत्मसात गर्न किन सकिरहेका छैनौँ? रूपान्तरण भनेको परिवर्तन हो। समय एउटै चापमा एउटै गतिमा चल्दैन, समाजको आवश्यकता सधैँभरि उस्तै हुँदैन। मान्छेका चाहना 15 सालमा जे थियो अहिले त्यही हुँदैन। मान्छेको चाहना फेरिएको छ, समाज बदलिएको छ, मान्छेको आकाङ्क्षा फेरिएको छ, तर हामी जस्ताको तस्तै छौँ। त्यसैले हामीले बिपीकै पक्षगामी भएर, हामी बिपीकै पक्षमा वकालत गरेर हामीले के भन्न सक्नुपर्छ भने, बिपीकै परिवर्तनकारी सिद्धान्त अनुसार हामीले हाम्रा विचारहरूलाई परिवर्तन गर्न सक्नुपर्छ। लोकतान्त्रिक समाजवादलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। हामीले समाज हेर्ने दृष्टिकोणलाई पुनर्परिभाषित गर्न सक्नुपर्छ। हामीले हाम्रो व्यवहार बदल्न सक्नुपर्छ। यो समग्र पक्षमा रूपान्तरण भयो भने मात्रै मलाई लाग्छ काङ्ग्रेसले रूपान्तरणलाई आत्मसात गर्न सक्छ। आज देश आशावादी छैन हामीसँग, हामीले हाम्रै साथीहरूलाई आशावादी बनाउन सकेका छैनौँ। हामीले सबै तहका सरकारहरूलाई त्यसरी परिचालन गर्न सकेनौँ भने आगामी निर्वाचन हाम्रा लागि धेरै ठुलो कठिनाई हुनेछ। हामीले घोषणा पत्रमा लेख्यौँ आगामी 5 वर्षमा 12 लाखलाई रोजगारी सिर्जना गर्नेछौँ। सरकारमा गएको 8 महिना भयो, के त्यस्तो छाँट देखिएको छ? नयाँ रोजगारीको क्षेत्र देखिएको छ? हामीले कति मेगावाट बिजुली उत्पादन गर्छौँ भनेर भनेका थियौँ। हामीले 1 वर्षमा कति पर्यटक ल्याउँछौँ भनेर भनेका थियौँ। हामीले सुशासनको पक्षमा के गर्छौँ भनेर भनेका थियौँ। सरकारको नेतृत्व गरिरहेका छैनौँ त्यो ठिक हो, तर सरकारको नेतृत्व गर्नेलाई तिमी यो काम गर, यदि गर्दैनौ भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर किन भन्न नसकेको? प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ? नेपाली कङ्ग्रेसले प्रष्ट ढङ्गबाट सरकारको नेतृत्वलाई भन्न सक्नुपर्छ, यति काम यति समयभित्र गऱ्यौ भने हामी तिमीलाई समर्थन यथावत राख्नेछौँ, गर्न सकेनौ भने हामी समर्थन फिर्ता लिनेछौँ भनेर हामीले प्रष्ट ढङ्गले सरकारलाई भन्न सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि महासमितिको बैठक सन्निकट आइरहेको छ,
पार्टी में कछुआ गति में कई कई भएको जस्तो देखिन्छ। तर यो कुराले हाम्रो पार्टीमा रूपांतरण हुँदैन। हाम्रो पार्टीमा रूपांतरण गर्न खरायो भन्दा छिटो हिँड्न सक्नुपर्छ। तमाम व्यतिथिहरूको अन्त्य गर्ने सुनिश्चितता देखिनुपर्छ। उठ्नै प्रश्नहरू उठ्नै नसक्ने गरी हामी त्यस्तो सही बाटोमा हिँड्न सक्नुपर्छ। त्यो सही बाटोमा हिँडाउनका निम्ति यतिकै हामीले हात बाँधेर बसेर नेतृत्वले त्यसलाई महसुस गर्दैन। हामीले हाम्रो नेतृत्वलाई सम्झाउने प्रयत्न गर्यौँ, हाम्रो आदरणीय नेताहरूलाई सम्मानपूर्वक भन्यौँ, तपाईँको पालो पुग्यो, अब नयाँ पुस्तालाई प्रतिस्पर्धा गर्न दिनुहोस्, होइन प्रोसेसमा आऊ, म लडेर जितिदिन्छु भन्नुभयो, उहाँहरूले जित्नु भएकै छ। त्यसपछि हामीले प्रक्रियामा गएर दबाब सिर्जना गर्न खोज्यौँ, त्यो पनि सकिरहेका छैनौँ। यसको यो यति बेला सम्भव हुन्छ जति बेला प्रक्रियाले उहाँहरूलाई बिदा दिन सक्छ, सहज एक्जिट हुन सक्छ। प्रक्रियाले बिदा दिनका निम्ति यो नेतृत्व असान्दर्भिक छ भनेर भन्नका निम्ति पार्टीभित्रका साथीहरूले त्यो अहिलेको आवश्यकतालाई महसुस गर्न सक्नुपर्छ। त्यो कामहरूले गरिदिन्छ, म चुपै लागेर बसे हुन्छ भनेर बसिरहनु भयो भने त्यो काम कसैले पनि गर्दैन। हामीले तलदेखि माथिसम्म त्यो आवश्यकतालाई महसुस गराउन सक्यौँ। पार्टीलाई नेतृत्वको पक्षमा मात्र होइन नीतिको पक्षमा पनि रूपान्तरण गर्ने गरी ब्लु प्रिन्ट बोकेर आउन सक्यौँ भने काङ्ग्रेस पार्टी त काङ्ग्रेस पार्टीभित्र त एकता हुन्छ हुन्छ, उत्साह पनि हुन्छ। सँगसँगै काङ्ग्रेस पार्टी सचिएर आयो भनेर आम जनताले हामीलाई फेरि विश्वास गर्नेछन्। आजको दिनमा जनताले हामीलाई तिरस्कार गरेको होइन, जनताले हामीलाई बहिष्कार गरेको होइन, जनताले हामीलाई सचिने मौका दिएको। यो अन्तिम पटक हो, तिमीहरू सचिएर आयो भने लोकतन्त्रप्रति तिमीहरूले जाहेर गरेको निष्ठाका आधारमा, तिमीहरूले नदेखाएको अतिवाद, तिमीहरूले गरेको समन्वयका आधारमा फेरि आर्थिक विकासको नेतृत्व पनि हामी तिमीहरूलाई गर्न दिन तयार छौँ। तर तिमीहरू सचिएर आउनुपर्छ। सचिएर हामी आउन सक्यौँ भने हामीले निर्वाचनमा कसैसँग मिलेर लड्नु पर्दैन, एक्लै लडेर यो देशमा जित्नेछौँ। तर सचिएर आउन सकेनौँ भने गएको निर्वाचनमा 5-6 पार्टीसँग मिलेका थियौँ, अब 1.5 दर्जन पार्टीसँग मिल्यौँ भने पनि निर्वाचन जित्न सम्भव हुँदैन। त्यसैले यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलको रूपान्तरण नभएसम्म देशको रूपान्तरण हुँदैन। दलीय व्यवस्थाले दललाई त्यति महत्त्वपूर्ण स्थानमा राखेको हुन्छ। त्यसमाथि यो दलीय व्यवस्थाभित्र समन्वय गर्न जान्ने, समन्वयकारी भूमिका गर्न सक्ने यो देशको सबैभन्दा सुनौलो स्वर्णिम इतिहास बोकेको काङ्ग्रेस पार्टीले आफूलाई रूपान्तरण गर्न सकेन, आम जनताको आशा हामीतिर आकर्षित हुन सकेन भने जनतामा अझ बढी निराशा बढेर जान्छ। त्यसैले हामी काङ्ग्रेसका लागि र यो देशका लागि हामीले काङ्ग्रेसलाई रूपान्तरण गर्न जरुरी छ। काङ्ग्रेस रूपान्तरणको प्रक्रियामा वैचारिक बहसलाई अगाडि लिएर जान जरुरी छ। हाम्रा नियमित कार्यक्रमहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी रूपान्तरणको पक्षमा ल्याउन सकिन्छ, त्यो सँगसँगै हामीले वैचारिक विषयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो बहस पनि अगाडि लगाउँ। म साथीहरूलाई त्यो निवेदन गर्न चाहन्छु। हामी भित्रका विषयहरू के हुन्, हामी बाहिरका देशका विषयहरू के हुन्, दुइटै विषयमा हामी प्रष्ट हुन सक्नुपर्छ। 15 सालमा बिपी कोइरालाले गरेको भाषण जस्तै सूर्यको प्रकाश धनीको लागि विकिरण रहित, गरिबको लागि विकिरणयुक्त हुँदैन। वायुमण्डलको अक्सिजन धनीको लागि शुद्ध, गरिबको लागि अशुद्ध हुँदैन। खोलाको किनारमा अञ्जुलीमा पानी पिउँदै गर्दा धनीको अञ्जुलीमा सङ्लो पानी, गरिबको अञ्जुलीमा धमिलो पानी आउँदैन। खोलामा जस्तो पानी बगेको छ त्यस्तै आउँछ। त्यस्तै जमिन पनि जोत्नेको हुन्छ। बिपी कोइराला कोही सामन्तसँग डराउनु भएन, मलाई भोट आउँदैन कि भनेर तर्सिनु भएन। आजको दिनमा भ्रष्टाचार विरुद्धको कारवाही सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। को पर्छ त्यसमा मतलब राख्नु हुँदैन। आजको दिनमा सुशासनको पक्षमा हामी निर्मम भएर प्रष्ट भएर बोल्न सक्नुपर्छ। नेपालको विकासका विषयहरूमा हामी प्रष्ट हुन सक्नुपर्छ। समावेशी सिद्धान्तको सन्दर्भमा हामी प्रष्ट हुन सक्नुपर्छ। यदि यो अहिलेको मिश्रित निर्वाचन प्रणालीले कसैलाई बहुमत दिन सक्दैन, नेतृत्वलाई मठाधीश बनाउँछ भने
हामीले प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि संसदलाई समावेशी बनाउन सक्छौं। महिला मात्रै लड्ने सिट छुट्याउन सकिन्छ, दलित मात्रै लड्ने सिट छुट्याउन सकिन्छ, संसदलाई समावेशी बनाउन सकिन्छ। यो समानुपातिक प्रतिनिधित्वको यो अहिलेको व्यवस्थालाई प्रत्यक्षबाट रिप्लेस गर्न सकिन्छ। त्यसकारण हामीले निर्वाचन प्रणाली बदल्नेदेखि लिएर हाम्रो पार्टीका आन्तरिक विषयहरूलाई सदस्यहरूलाई अधिकार सम्पन्न बनाउने, सदस्यले म केन्द्रीय सभापति अप्रत्यक्ष होइन प्रत्यक्ष निर्वाचित गर्छु, मेरो क्षेत्रमा काङ्ग्रेसको तर्फबाट लड्ने उम्मेदवार म चयन गर्छु, मेरो क्षेत्रमा समानुपातिकबाट प्रतिनिधित्व गर्ने उम्मेदवार म छनौट गर्छु भनेर आयो भने उसले छनौट गर्न पाउनुपर्छ। सदस्यलाई सम्पूर्ण अधिकार दिनुपर्छ र यो पार्टीलाई मासबेस पार्टी बनाउनुपर्छ। काङ्ग्रेस पार्टीमा छानेर सदस्य बनाउने होइन, काङ्ग्रेस पार्टीमा बन्न